विक्रमजी ओ विक्रमजी बोली ओ विक्रमजी छोड्नु न छोड्नु न म्यानेजर आउँदैछ छोड्नु न छोड्नु म्यानेजर आउँदैछ ल हेर्नुहोस् त यो के हो अस्ति भाषा मैले यहाँ फुटेजै राखिरहेको छु अहिले यहाँदेखि पनि हटाएर खालिदिनु भयो यसले रुमाले मेरो भन्नुहोस् यो त भएन नि त नि होइन भन्नु न तपाईँहरूको हरियो कार्ड पाएको होइन गोर्खाले हरियो कार्ड हामीले यस्तो खाना खानको लागि पाएको हो भन्नु न भन्नु ठिकै छ बाई मिस्टेक होइन अस्ति पनि भेटेको म यहाँ फुटेको छ तपाईँको म्यानेजर आएर सरी भनेर रेडबुल खाएर केस मिलाउन दफा गर्न खोजेको थियो हामीले रेडबुल नखाएको यस्तो नि के हो त सर यो ल भन्नु त खै सङ्ला लासेर छ दालमा यो होइन सबै दालै क्यान्सल गर्नुहोस् न आजको दाल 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 पानी चाहिँ